आज हामी विश्वव्यापी रूपमा एउटा प्रविधिको विकास सँगसँगै विभिन्न देशहरूबाट पनि हामीले विभिन्न देश अब भौगोलिक रूपमा हामी एकदम भौतिक रूपमा अत्यन्तै टाढा रहे पनि आजको यो 21औं शताब्दीको युगमा विकसित प्रविधिको युगलाई सही ढङ्गबाट सही कोणबाट प्रयोग गर्दै विभिन्न किसिमका परिघटनाहरू समाजमा सुसङ्कित गर्दै आइरहेको एउटा विकसित प्रविधि युग सामाजिक सञ्जालद्वारा चाहिँ हामी आज एउटा कार्यक्रम गर्न गइरहेका छौँ। सर्वप्रथम त म यो कार्यक्रममा अत्यन्तै बहुआयामिक बहुप्रतिभा र एकदम जिम्मेवार व्यक्तित्वसँग आज हामीले कार्यक्रममा अन्तर्बहस र साउदीमा रहेका विभिन्न किसिमका समस्याहरूको उजागरण र यसको खोजीनीति यसको न्यूनीकरणका उपायहरू हामी बुझ्ने प्रयास गर्नेछौँ। सर्वप्रथम गणतन्त्र युट्युब च्यानलको यो विकसित प्रविधि युगको पहिलो अङ्क पहिलो अतिथिको रूपमा नेपाली जनप्रगतिशील मञ्च साउदी अरबका अध्यक्ष समाजसेवी बौद्धिक व्यक्तित्व हामीले निम्ताएका छौँ। सर्वप्रथम त म उहाँलाई स्वागत गर्न चाहन्छु। नेपाली जनप्रगतिशील मञ्च साउदी अरबका अध्यक्ष शिवराज जैसी, स्वागत छ कार्यक्रममा तपाईँलाई। धन्यवाद। सर्वप्रथम गणतन्त्र नेपाल युट्युब च्यानलमा तपाईँलाई हामीले स्वागत सहित तपाईँको आफ्नो विचारलाई आफ्नै भाषाबाट आफ्नो परिचय दिनुहोस् न। सबैभन्दा पहिला गणतन्त्र युट्युब च्यानल लगायत सम्पूर्ण तपाईहरुलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र नेपाली जनप्रगति मञ्च साउदी अरब केन्द्रीय समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। प्रवासमा हुने कार्यक्रमहरू रत्याउली फर्माट प्रोग्राम जस्ता हुन्छन्, श्रमिक मुद्दामा देखिँदैनन्, तपाईको बुझाइमा के छ? अब यो विषयमा हाम्रो बुझाइ के हो भन्दाखेरि मुख्य हिसाबमा साउदी अरबमा अथवा प्रवासमा हुनुपर्ने कार्यक्रमहरू जनचेतनामूलक हुनुपर्दछ, श्रमिकका मुद्दाहरूमा केन्द्रित भएर हुनुपर्दछ। सांस्कृतिक कार्यक्रम पनि उनीहरूको परिवारलाई चाहिँ सम्बन्ध कसरी गाढा बनाउने, आर्थिकलाई कसरी बचत बनाउन सकिन्छ हैन, त्यो गलत प्रवृत्तिमा चाहिँ कसरी चाहिँ तपाईको कन्ट्रोल गर्न सकिन्छ भन्ने हिसाबमा प्राय प्रवासमा अथवा साउदी अरबमा हुनुपर्ने सांस्कृतिक कार्यक्रमहरू त्यो ढङ्गबाट हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा पनि छ र हाम्रो संगठनको धारणा पनि त्यही हो। अब यहाँ कार्यक्रमको नाममा गलत तपाईको नियत राखेर हैन उशृङ्खल व्यवहार गरेर अब यस्तो ठाउँमा त्यो गर्नु हुँदैन र चाहिँ त्यो गरियो भने नेपाली समुदायमा अथवा त्यो नेपाली एउटा सामाजिक संस्थाहरूमा अथवा चाहिँ राजनीतिक संस्थाहरूमा त्यो नराम्रो प्रभाव पर्छ र यसलाई चाहिँ अझै सुधारेर जानुपर्छ। यो अलि चाहिँ राम्रो भएन, यसलाई चाहिँ अझै चाहिँ तपाईको चाहिँ दूतावास परिवारले पनि यसलाई चाहिँ अलि नजिकबाट निहालेर हेरेर अलि यसलाई चाहिँ कडाई गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सशक्त माग पनि छ र हामी त्यो प्रति चाहिँ एकदम चाहिँ प्रतिबद्ध छौँ। गलत प्रवृत्ति हुनु भएन, सही ढङ्गले नेपाली समाजलाई कसरी सुधारेर लग्न सकिन्छ र नेपाली समुदायलाई कसरी सही ढङ्गबाट चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा हाम्रो छ। तपाईको नेतृत्वमा रहेको मञ्च र राजदूतावाससँग साउदीमा कस्तो सम्बन्ध छ बताइदिनुस् न थोरै। अब दूतावास र नेपाली जनप्रगति मञ्चको सम्बन्ध अहिलेसम्म एकदम प्रगाढ छ, राम्रो छ। अब अझै हामी त्यसलाई चाहिँ एकदम नजिकबाट अझै प्रगाढ गर्ने त्यो विषयमा हामी दृढ छौँ र दूतावासले र हाम्रो समन्वयमा अब धेरै मजदुरहरूका समस्या समाधान पनि भएका छन् र हामीले जो चाहिँ तपाईको समस्यामा परेका श्रमिकहरूलाई दूतावाससँग कोर्डिनेसन गरेर उनीहरूका समस्या समाधान अहिलेसम्म गरिरहेछौँ र दूतावासले त्यो प्रकारको राम्रो रेस्पेक्ट पनि गरेको छ, श्रमिकका मुद्दाहरूमा समाधान गर्ने विषयमा तत्परता देखाएको छ। अब कहिलेकाहीँ त्यो भनेको टाइममा नहोला, अब तर चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। अझ यसलाई चाहिँ दूतावासले अझै चाहिँ अगाडि बढाउनुपर्छ, श्रमिकका मुद्दामा अझै केन्द्रित हुनुपर्छ भन्ने हाम्रो सुझाव पनि छ दूतावास परिवारलाई।
मैले थोरै प्रसङ्ग जोड्न चाहेँ। केही दिन अगाडि दूतावाससँग अथवा चाहिँ यहाँ विभिन्न माध्यमबाट आएका गुनासाहरू हाम्रो अध्यक्षजीसँग समेट्नुपर्छ भन्ने मलाई चाहिँ जानकार आए अनुसार चाहिँ अलिकति सम्बन्धमा नेपाली जनप्रगतिशील मञ्च र दूतावासको सम्बन्ध अलिकति अहिले मनमुटावतिर ढकिल्यो कि भन्ने चाहिँ आम श्रमिकहरूको बुझाइ छ। यसलाई चाहिँ तपाईँले चिर्दिनुहोस् न, यो भ्रमलाई नेपाली समाज, साउदीमा भएका नेपाली समाजलाई चाहिँ, नेपाली श्रमिकहरूलाई यो गलत हो अथवा यो सत्य हो भनिदिनुहोस् न, थोरै बताइदिनु सक्नुहुन्छ? होइन, मनमेटा चाहिँ हाम्रो केही पनि छैन। हाम्रो मात्रै के हो त भन्दाखेरि दूतावास प्रतिको हाम्रो कुरा के हो त भन्दाखेरि नेपाली श्रमिकहरूले दुःख पाउनु भएन। जुनसुकै कम्पनीमा ल्याउँदाखेरि त्यसलाई चाहिँ अलि कडाइका साथ निगरानी गर्नु पर्यो, नम्बर 1। नम्बर 2, दूतावासले हेर्ने नेपाली समुदायलाई साउदी अरबमा हाम्रो अभिभावकको समान तरिकाले हेर्नु पर्यो र समान व्यवहार गर्नु पर्यो, नम्बर 2। र नम्बर 3 मा दूतावास परिवारले जस्तो सामाजिक अभियन्ताका प्रमुखहरू अथवा राजनीतिक लिडरहरू, साउदी अरबमा भएका भारी सङ्गठनका लिडरहरूको मात्रै फोन रिसिभ होइन, त्यो चाहिँ एकदम चाहिँ विकट ठाउँबाट फोन गर्ने एउटा मजदुरको फोनलाई चाहिँ राम्रोसँग चाहिँ रिसिभ गरेर उनीहरूलाई राम्रो सुझाव सल्लाह सहित एउटा चाहिँ राम्रो बाटो देखाइदिनु पर्यो भन्ने हाम्रो यी 2-4वटा कुरा हुन्। र हाम्रो कुनै पनि विवाद छैन दूतावाससँग, हाम्रो एकदम सम्बन्ध राम्रो छ। तर चाहिँ नेपाली श्रमिक ल्याउने कुरामा सकिन्छ भने कम्पनीमा गएर भिजिट गरिदिनु पर्यो, त्यहाँको नेपालीको अवस्था कस्तो छ, सेलेरी कस्तो पाएका छन्, सेलेरी पाएका छ कि छैनन्, टाइममा हकमा बनाएको छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो चाहिँ गुनासो हो। र यो दूतावासले अलि यसलाई कडाइको तरिकाबाट हेरिदिनुपर्छ भन्ने कुरा छ। र दूतावासले चाहिँ तपाईँको चाहिँ मुख्य गरेर यहाँ चाहिँ समस्या हुने टाइममा सेलेरी नदिने, होइन 2-4 वर्ष बसेपछि घर जाँदा पनि बेनिफिट नदिने, टिकट मात्रै दिने, होइन टाइममा सेलेरी हालि नदिने। अब यस्ता कम्पनीहरूलाई चाहिँ अलिक कडाइ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सुझाव छ। तपाईँहरूको माग हो नेपाली दूतावास चाहिँ एउटा साउदीका श्रमिकहरूसँग प्रत्यक्ष जोडिनुपर्छ कुनै न कुनै माध्यमबाट। त्यो श्रमिकहरूको समस्यामा दूतावासले एकदमै कडाइका साथ दूतावास लाग्नुपर्छ भन्ने तपाईँको मान्यता हो? एकदम हाम्रो मान्यता त्यही हो। दूतावास एकदम चाहिँ श्रमिकको हक हितको निमित्त अगाडि बढ्नुपर्छ। हाम्रो साथ सहयोग सपोर्ट सधैँभरि दूतावास परिवारलाई रहन्छ। नेपाली श्रमिकहरूलाई हालसम्म दूतावाससँग समन्वय गरेर कतिजना उद्धार गर्नुभयो ठ्याक्कै तपाईँसँग केही यकिन छ? नेपाली जनप्रगतिशील मञ्च विगत, त्यसपछि त्योभन्दा अलि पछि हाम्रो 2टा पार्टी एकता भयो र अहिले चाहिँ हामी आफ्नो ठाउँमा छौँ। अब अहिले मैले पछिल्लो तथ्याङ्क हेर्दा हामीले नेपाली दिदीबहिनी अथवा दाजुभाइ यो या त्यो तरिकाबाट समस्यामा परेका हेर्दाखेरि मोटामोटी 200 देखि 250 को बिचमा हामीले कोर्डिनेसन गरेर उहाँहरूलाई सही ढङ्गले सुझाव सल्लाह दिने, समस्या परेका मान्छेहरूलाई चाहिँ दूतावाससम्म पुगाइदिने, अगामा सकिएका मान्छेहरूलाई चाहिँ एक्जिटको लागि प्रोसेस गर्नको लागि चाहिँ उनीहरूका डकुमेन्ट सङ्कलन गरिदिने। अब यी प्रकारका हामीले सहयोग गरेका छौँ। र घरेलु कामदारमा आउने दिदीबहिनीहरू जो त्यो घरबाट बाहिर निस्किनै सक्दैनन्, त्यस्ता दिदीबहिनीहरूलाई पनि हामीले कोर्डिनेसन गरेर दूतावासलाई भनेर दूतावासको गाडी गएर चाहिँ तपाईँको त्यहाँ घरबाट उद्धार गरेर पनि हामीले नेपालमा पठायौँ। झन्डै त्यो तथ्याङ्क मलाई चाहिँ मोटामोटी हिसाबमा 8-10 जनी घरेलु कामदार, घरमा काम गर्ने दिदीबहिनीहरूलाई हामीले चाहिँ नेपाल पठाउन सफल भयौँ। भनेपछि तपाईँ नेकपा माओवादी केन्द्रको निकट भातृ सङ्गठन नेपाली जनप्रगतिशील मञ्च, साउदी अरब र राजदूतावासको समन्वयमा तपाईँहरूले नेपाली श्रमिकको हितमा काम गर्दै आउनु भएको छ भन्ने कुरा करिब बुझियो। साउदीमा बसेर पनि नेपालको राजनीति नेतृत्वसँग जोडिएर नेपालको राजनीतिक हेरिरहनु भएको छ। नेपालको प्रतिगामी अग्रगामी दुवै दृष्टिकोणबाट नेपालको राजनीतिकलाई तपाईँले एउटा देशको, एउटा साउदी अरबको अध्यक्षको हैसियतले हेरिरहनु भएको छ। भनेपछि नेपालको राजनीतिक अस्थिरता हुनुमा कसलाई प्रमुख दोष जान्छ? तपाईँले सट्ट एउटा हाम्रो नेपालका सर्दै नेताहरूलाई नाम भन्न सक्नुहुन्छ? अब नेताहरूको मैले नामै त तुगारेर मैले भनिनँ, तर चाहिँ पहिलो कुरा हामी जति राजनीति गर्छौँ हामी हाम्रो खुट्टामा अडिग भएर चाहिँ राष्ट्रको विषयमा सोच्नुपर्छ। मुख्य कुरा जनता र राष्ट्रलाई चाहिँ केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ। आफ्नो व्यक्तिगत स्वार्थलाई चाहिँ
केही समयको लागि पछाडि धकेलेर हामीले राष्ट्र र जनताको हितमा कसरी काम गर्ने र हाम्रा व्यक्तिगत स्वार्थलाई चाहिँ तपाईँको चाहिँ छोडेर चाहिँ समग्र चाहिँ जो पनि त्यो काङ्ग्रेसबाट किन नहोस्, त्यो माओवादीबाट किन नहोस्, त्यो एमालेबाट किन नहोस्, हरेक नेपालमा जो जति हामी राजनीति पार्टी छौँ आफ्ना व्यक्तिगत स्वार्थलाई छोडेर मुख्य नेपाललाई चाहिँ समृद्ध बनाउन, नेपालको आर्थिक विकासलाई, नेपालको राजनीतिलाई चाहिँ र तपाईँको नेपालको चाहिँ सामाजिक विकासलाई चाहिँ अगाडि बढाउनको निमित्त पहिला हामी सबै आफ्नो खुट्टामा उभिएर दृढ सङ्कल्पका साथ अगाडि बढ्यो भने सबै कुराको सम्भव छ। अब हाम्रो चाहिँ व्यक्तिगत स्वार्थले गर्दा पनि केही समस्याहरू देखिए नेपाली राजनीतिमा, यो हाम्रा सबै लिडरहरूले छोड्नुपर्छ भन्ने मेरो चाहिँ उहाँहरूप्रति एक प्रकारको चाहिँ अनुरोध गर्न चाहन्छु। नेकपा माओवादी केन्द्र निकट प्रवास कमिटीहरूको पार्टी केन्द्रलाई सुदृढ बनाउन के सन्देश दिन चाहनुहुन्छ तपाईँ साउदीको एउटा अध्यक्ष हैसियतले? मेरो त पार्टीलाई के सन्देश छ भन्दाखेरि पहिलो कुरा हामी कुन कुन तहमा चाहिँ नेपालको नेतृत्वहरू पुग्दा नेपालको नेकपा माओवादी केन्द्रको सङ्गठनका अथवा चाहिँ प्रतिनिधिहरू चाहिँ जनस्तरमा पुग्दाखेरि चाहिँ सुदृढ होला? त्यसैपछि कम्तीमा जनताहरूका समस्या समाधान, त्यही त जनताका समस्याहरूलाई मुख्य केन्द्रबिन्दुमा राखेर चाहिँ तपाईँको जनतासँग चाहिँ सम्बन्ध चाहिँ गहिरो गर्नु पर्यो। किनभने हाम्रो जनतासँगको सम्बन्ध गहिरो भएन कि हाम्रो दलाल अवसरवादीहरूसँगको सम्बन्ध चाहिँ गाढा भएको हुनाले जनताबाट हामी टाढामा हौँ। त्यो भएर चाहिँ गाउँफर्क अभियान जनतासँग जोडिनु पर्यो, जनताका दैनिकी अथवा चाहिँ हुने समस्याहरूमा चाहिँ हामी केन्द्रित हुनु पर्यो र चाहिँ मुख्य कुरा जनता नै हो होइन। जनतासँग हामीले चाहिँ कम्तीमा महिनामा 4 पटक, महिनामा 2 पटक गएर जनतासँग अन्तर्क्रिया गर्ने, जनताहरूको समस्या के छन् त्यसलाई बुझ्ने र त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यो विषयमा पार्टीको ध्यान केन्द्रित हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो हो। कि भन्दाखेरि चाहिएको बेला जनतासँग जाने, नेपालमा क्रियाशील नेकपा माओवादीको कार्यकर्ताहरू, माओवादीको नेतृत्वहरू चाहिँ जनताको प्रत्यक्ष जनजीविकासँग उनीहरूले सरोकार चाहिँ नियमित रूपमा राख्नु पर्यो र जनतासँग चाहिँ जोडिनु पर्यो पार्टी सुदृढ गर्नलाई। तपाईँको सन्देशै छ है त? मेरो पार्टीलाई सन्देश त्यही हो, जनतासँग जोडिनु पर्यो, जनताका चाहिँ तपाईँको चाहिँ समस्याहरूलाई सम्बोधन गर्नु पर्यो र चाहिँ तपाईँको सहर केन्द्रित होइन गाउँ केन्द्रित हुनु पर्यो भन्ने मेरो मुख्य सुझाव रह्यो पार्टीलाई। साउदीमा नेपालको राजनीतिक दलहरूको सङ्गठन, भातृ सङ्गठनहरूको नेपाली श्रमिकहरूको समस्याप्रति चासो छैन भन्ने गुनासो आम नेपाली श्रमिकहरूबाट आइरहेको छ। यसलाई थोरै चिरिदिनुहोस् न तपाईँले यो भ्रमलाई। होइन, अब यसो छ, हामीले मुख्य कुरा श्रमिकै विषयमा खोलेको सङ्गठन हो, श्रमिकै हक हितको निमित्त खोलेको सङ्गठन हो। आफ्नो वैचारिक चाहिँ एउटा कुरा होला। अब समग्र हिसाबमा मैले सबै सङ्गठन सबै संस्थाहरूको जिम्मेवारी लिन सक्दैन, तर हाम्रो सङ्गठनले मजदुरको निमित्त चाहिँ अग्र भूमिकामा चाहिँ अहिलेसम्म चाहिँ एक प्रकारको राम्रो भूमिका खेलेको छ। अब कतै कतै काहीँ गल्ती त्रुटि होला न, अझ त्यसलाई हामी सुधारे पनि श्रमिकका मुद्दाहरूमा हामी केन्द्रित छौँ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। भनेपछि नेपाली जनप्रगतिशील मञ्च साउदी अरब चाहिँ साउदीमा रहेका नेपालीहरूको समस्याप्रति अत्यन्तै जिम्मेवार छ होइन? हामी एकदम संवेदनशील छौँ। किन भन्दाखेरि एउटा रोजगारीको हिसाबमा साउदी अरबमा आएका नेपाली समुदायहरू सबै शिक्षित छैनन्, अशिक्षित पनि छन्, सबैले सबै कुरा जानेका छैनन्। हामीले हाम्रो सम्पर्कमा आएसम्मका चाहिँ पीडितहरूलाई एउटा राम्रो प्रकारको एउटा चाहिँ सुझाव, एक प्रकारको राम्रो बाटो देखाइदिने र दूतावाससँग कोर्डिनेसन गरिदिने हाम्रो भूमिका छ। अहिले पनि छ, भोलि पनि छ, पर्सि पनि रहन्छ यो भूमिका। यहाँका अन्य संस्थाहरूसँग कसरी मिलेर काम गर्दै आउनु भएको छ श्रमिकहरूको हितमा? अब श्रमिकको हक हितको निमित्त अब चाहिँ सबै साथीहरूसँग समन्वय भइरहेछ। सबै चाहिँ तपाईँ सामाजिक संस्थाका तपाईँको अभियन्ताहरूसँग मुद्दा, श्रमिकका मुद्दाहरूको विषयमा समन्वय भइरहेको छ। अब अहिलेसम्म त्यति ठुला समस्याहरू नपरेको देखिन्छ, अहिले त्यति छैन। अब व्यक्तिगत हिसाबमा अथवा चाहिँ सबै साथीहरूले चाहिँ आफ्नो हिसाबमा सहयोग गरिरहनु भएको छ। सङ्गठन हिसाबमा आफ्नो सङ्गठन संस्थाहरूले पनि सहयोग गरेर राख्नु भएको छ।
अब त्यस्तो अहिले ठुलै चाहिँ समन्वय गरेर त्यो प्रकारले अगाडि बढ्नुपर्छ भन्ने खासै त्यस्तो चाहिँ अहिले छलफल पनि छैन र त्यस्तो अहिले हामीले त्यो प्रकारको भूमिका पनि खेलाएको छैन। अब व्यक्तिगत र साङ्गठनिक हिसाबमा आफ्नो संस्थाहरूले चाहिँ गरेको मैले जानकारी पाएको छु र हामीले त्यही ढङ्गले अगाडि गइरहेका छौँ। सामाजिक संस्थाहरूको भूमिका नेपाली श्रमिकप्रतिको उत्तरदायित्व वास्तविकमा तपाईँ जस्ता एउटा भातृ सङ्गठनको नेतृत्व सम्हालेका व्यक्तिले एउटा अनुसरण अथवा चाहिँ त्यसलाई दिशानिर्देश गर्नुपर्छ भन्ने चाहिँ मैले ठानेर तपाईँले प्रश्न पठाएँ। सामाजिक संस्थाहरूको भूमिका नेपाली श्रमिकप्रति संस्थाहरूको उत्तरदायित्व संक्षिप्तमा बुढागत रूपमा तपाईँले केही बताइदिनुहोस् त, के हो दायित्व? संस्था खोल्नुको अर्थ के हो? भातृ सङ्गठन खोल्नुको अर्थ के हो? अब योमा दुईटामा अलि चाहिँ फरक छ। भातृ सङ्गठन भनेको कुरा के हो त भन्दाखेरि आफ्नो राजनीतिक विचार र दृष्टिकोणलाई तपाईँको त्यो नेपाली कम्युनिटीमा पुर्याउने, त्यो आफ्ना चाहिँ सङ्गठित सदस्यमा पुर्याउने होइन, र चाहिँ तपाईँको त्यसको साथसाथै समस्यामा परेका श्रमिकहरूको उद्धार गर्ने र आफ्नो विचारलाई चाहिँ तपाईँको दृढतापूर्वक आफ्ना चाहिँ कम्युनिटीहरूमा, आफ्नो समुदायहरूमा त्यो आफ्नो विचार, आफ्नो चाहिँ राजनीतिक विचार राख्ने कुरा रहने भयो तपाईँको राजनीतिक पार्टीको। अब सामाजिक संस्थाहरूको दायित्व के हो त भन्दाखेरि समाजमा भएका विकृतिलाई कसरी रोक्ने, त्यो त फेरि राजनीतिमा पार्टीमा पनि रहने भयो त्यो विकृतिलाई रोक्ने। तर चाहिँ सामाजिक हिसाबमा त्यो सामाजिक के अरे संस्था भनेपछि त समाजमा भएका विकृतिलाई कसरी रोक्ने, समाजलाई नयाँ सन्देश कसरी दिने, तपाईँको त्यो चाहिँ तपाईँको सांस्कृतिक कार्यक्रम होस् अथवा कुनै पनि त्यो नृत्य अथवा अन्य कुनै पनि त्यो तरिकाबाट, र अर्को कुरा तपाईँको कसरी तपाईँको चाहिँ समस्या चाहिँ परेका मजदुरहरूलाई चाहिँ अन्य सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गरेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा सामाजिक संस्थाको रहनुपर्ने हो होइन। तर के छ त भन्दाखेरि साउदी अरबमा राजनीतिक हिसाबमा रहेका सङ्गठन र सामाजिक हिसाबमा रहेका सङ्गठनहरूको विषयमा मैले यसो हेरेँ नजिकबाट। हामीले समुदायलाई चाहिँ सही ढङ्गले अगाडि बढाउने ठाउँमा कतै गलत ढङ्गबाट हामीले परिचालन गर्दैछौँ कि होइन, त्योबाट सामाजिक संस्था या राजनीतिक सङ्गठनहरू त्योबाट चाहिँ हामीले अलिक सजगता अपनाउनुपर्छ र त्यस्ता गलत प्रवृत्तिहरूलाई रोक्नुपर्छ भन्ने कुरा रह्यो मेरो। भनेपछि यो देखिँदैन सामाजिक संस्थाहरूले एउटा सानो कार्यक्रम गर्दा पनि अत्यन्तै खर्चपूर्ण देखिन्छ। एउटा समाज, एउटा चाहिँ तपाईँको नेपाली श्रमिकहरू चाहिँ एउटा संस्थाको प्रतिनिधित्व खोज्दै न्यायको लागि अथवा चाहिँ उद्धारको लागि चाहिँ हार गुहार गरिएको सन्दर्भमा सामाजिक संस्थाहरूले अथवा चाहिँ भातृ सङ्गठनहरूले चाहिँ यसरी चाहिँ एउटा बडो खर्च तामझामका साथ प्रोग्रामहरू राख्छन्। तर एउटा पीडित चाहिँ ऊ रोइरहेको हुन्छ, उसले चाहिँ न्यायको लागि अथवा उद्धारको लागि आह्वान प्रतिनिधि खोजिरहेको हुन्छ। त्यो सन्दर्भमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले, भातृ सङ्गठनका प्रतिनिधिहरूले फोनै रिसिभ हुँदैन भन्ने गुनासोहरू पनि आएको छन्। यो कुरालाई थोरै तपाईँले बताइदिनुहोस् अध्यक्षज्यू। अब यो कुरा मैले फेरि अलि चाहिँ मैले अरू कुरा पनि यो सँगसँगै जोड्न खोजेँ। जस्तो हामी साउदी अरबमा कुनै पनि कार्यक्रम गर्छौँ, तामझाम कार्यक्रम गर्छौँ, हो यो कार्यक्रमलाई अलि हामीले कम गरेर त्यहाँबाट बचत पैसालाई हामीले चाहिँ कोही पनि पीडित मान्छेलाई सहयोग गर्दा कति राम्रो हुन्थ्यो होइन। यो विषयमा चाहिँ मैले सबै साथीहरूको ध्यान आकर्षण पनि गरेको छु र हामीले चाहिँ अब त्यो त्यसरी तामझाम गरेर कार्यक्रम पनि नगर्ने, किन भन्दाखेरि एउटा राम्रो सन्देश दिउँ, एउटा चाहिँ जनमुखी सन्देश दिउँ, त्यो चाहिँ श्रमिकको हितको पनि लागि होस् भन्ने कुरा रह्यो। अब यहाँ कार्यक्रम चाहिँ कस्तो कार्यक्रम गरिन्छ भन्दाखेरि तपाईँको चाहिँ 8,000, 10,000, 12,000 रियल खर्च हुन्छ। त्यो आउने स्रोत कहाँबाट हो? त्यो पैसा आउने स्रोत कहाँ छ? साउदीमा तपाईँ हामीले चाहिँ 1,000-1,500मा काम गर्ने मान्छेहरू धेरै छौँ। अब सबै लेबरमा आउने हुन्, 2-4 जना मान्छे राम्रो पोस्टमा काम गर्छन्। त्यो 2-4 जना राम्रो पोस्टमा काम गर्ने मान्छेले सधैँ त्यो कार्यक्रममा 8-10 हजार रुपियाँ हालेर चाहिँ कार्यक्रम गर्न सक्छ। त्यो भएर मैले के भन्छु भन्दाखेरि यहाँ गलत प्रवृत्ति छ, साउदीमा गलत प्रवृत्ति छ। यो गलत प्रवृत्ति कस्तो गलत प्रवृत्ति भन्दाखेरि गलत धन्दा गर्ने मान्छेहरू धेरै हाबी भए होइन। गलत धन्दा गर्ने मान्छेहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो श्रम होइन त्यो गलत धन्दाबाट कमाएको पैसाहरूलाई चाहिँ जथाभावी चाहिँ तपाईँको चाहिँ फर्चोट गरेका छन् होइन। त्यस्ता मान्छेहरूलाई तपाईँको मिडिया मार्फत मैले के भन्छु भन्दाखेरि गलत काम गरेर गलत धन्दा गरेर कमाएको पैसा 2-4 दिन काम लाग्ला, तर त्यो भोलि धेरै लामो दिगो समय टेक्न सक्दैन। त्यो भएर तपाईँको मिडिया मार्फत म त्यस्ता मान्छेहरूलाई चाहिँ
बेलैमा सचेत भएर चाहिँ सही कामको लागि अगाडि बढ्न म अनुरोध गर्न पनि चाहन्छु। धन्यवाद। हामी अब थोरै प्रसङ्ग राजनीतिक भातृसँग दिन लाग्छौँ। जनप्रतिनिधि मञ्च साउदी अरबको 5औं महाधिवेशनको अन्तिम तयारीहरू के हुँदैछ? भव्य अथवा सभ्य कस्तो हुँदैछ? हाम्रो 5औं महाधिवेशन डिसेम्बर 10 तारिक गर्ने मोटामोटी हाम्रो सहमति भएको छ। हाम्रो यो महाधिवेशन कस्तो रहनेछ भन्दाखेरि हाम्रो 2-3टा देशको संयुक्त हिसाबमा यो महाधिवेशन गर्दैछौँ। किन गर्दैछौँ त भन्दाखेरि अध्यक्ष कमरेड प्रचण्डको समय व्यस्तताले गर्दा उहाँले चाहिँ एकमुष्ट सम्बोधन गर्ने भन्ने कुरा भइसकेपछि हामीले चाहिँ जुम मिटिङ मार्फत आफ्नो देशको कम्युनिटी आफ्नो ठाउँमा जम्मा भएर त्यो प्रकारले चाहिँ कार्यक्रम सञ्चालन गरेर हाम्रो 5औं महाधिवेशन हामीले भव्य र सभ्यका साथ सफल गर्ने त्यो तयारीमा छौँ। र तपाईको मिडिया मार्फत मैले के पनि जानकारी गराउन चाहन्छु भन्दाखेरि हाम्रो यो महाधिवेशनमा विशेष गरेर साउदी अरबमा रहेका भातृ सङ्गठनहरूलाई मात्रै निमन्त्रणा गर्ने भन्ने छ। अब अन्य संस्थाहरूलाई पनि गरिन्थ्यो, तर चाहिँ किन भन्दाखेरि 3-4वटा देशको संयुक्त चाहिँ तपाईँको चाहिँ अधिवेशन भएको हुँदा सबै सामाजिक संस्थाहरूलाई बोलाउन सक्ने अवस्था रहेन। र तपाईँको मार्फत यो मिडिया मार्फत पनि सबै सामाजिक संस्थाका जिम्मेवारी साथीहरूलाई दुःख नमान्दिन हुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। नेकपा माओवादी केन्द्र निकटका विश्वव्यापी मञ्च नेपाली जनप्रगतिशील मञ्चहरूको साझा एजेन्डा प्रवासबाट के छ पार्टीलाई दिने दबाब? हजुर अध्यक्षजी सुन्नु भएको छैन? सुनिरहेको छु। नेकपा माओवादी केन्द्र निकटका विश्वव्यापी मञ्चहरूको साझा एजेन्डा प्रवासबाट के छ पार्टीलाई अझ गतिलो तरिकाले फेरि 2064 सालको जस्तै एकदमै ठुलो दल बनाउनको लागि तपाईहरुको गृह कार्य तपाईँहरुको पार्टीलाई दिने सल्लाह सुझावहरू के छ? अबको निर्वाचनमा ठुलो दल बनाउन मुख्य कुरा यो विषयमा त यो मुख्य कुरा अब म त अहिले के भन्छु भन्दाखेरि तपाईले यो क्वेशन सोध्दै गर्दा पहिलो कुरा हाम्रो पार्टीको सम्मेलन हुँदैछ पुस 11 देखि। मैले के भन्छु भन्दाखेरि यस्ता सम्मेलन यस्ता कार्यक्रममा हामीले ठुलो तडक भडक गरेर ठुलो पैसा खर्च गर्नुभन्दा यो जाडो मौसम आउँदैछ नेपालमा, जो तराईमा किर्पालमा बस्ने समुदाय छन्, जो किर्पालमै चिसोले कठ्याङ्ग्रिएर मर्छन्, त्यो तडक भडक र ठुलो खर्च गर्ने त्यो चाहिँ तपाईको रकम हामी 8-10 जना चाहिँ त्यस्ता गरिब परिवारहरूको घर निर्माण गर्दियौँ। त्यो हाम्रो कम्युनिस्ट पार्टीको सिद्धान्त हैन। तिनीहरूलाई चाहिँ हामीले चाहिँ एउटा वासस्थान बनाइदियौँ, हामीले एक छाक बरु भात खाम हैन। त्यो तडक भडक गरेर दुनियाँ खर्च गरेर चाहिँ यसरी कार्यक्रम गर्नु हुँदैन। उदाहरणमा चितवनमा भयो, त्यही चितवनमा हुने कार्यक्रम एउटा सानो स्कुलमा एउटा ठुलो स्कुलको प्राङ्गणमै गरेर त्यो 50 होइन 2 करोड खर्च हुने त्यो एमाउन्टले चाहिँ 150 जनाको घर आज चिसोमा कठाङ्ग्रिएर चाहिँ यो जाडोमा मरिरहन्छन् तराईमा, तिनीहरूका घर निर्माण गरिदिएको भए साँच्चै नै यिनीहरू कम्युनिस्ट रहेछन्, एउटा चाहिँ तपाईँको समाजवाद प्रति उन्मुख रहेछन् भन्ने जनताले मन पराउँथ्यो। तर हाम्रो व्यवहार के छ? दलाल पुँजीवादी व्यवहार छ। हाम्रो नाम हामीले के भन्छौँ भने त्यही भएर म त नेकपा माओवादी केन्द्र र हाम्रो पार्टीलाई मेरो सुझाव के छ भन्दाखेरि हाम्रा कुनै पनि कार्यक्रम तडक भडक हुनुहुन्न हैन। त्यो कार्यक्रमको बरु खर्चलाई कटौती गरेर चाहिँ गरिब निमुखाका बस्तीहरू निर्माण गरौँ, गरिब निमुखालाई चाहिँ हामीले सहयोग गरौँ, तब मात्रै त्यो पार्टीको हित हुन्छ, त्यो समुदायले हाम्रो मन जित्छ र हामी 2064 सालमा फिर्ता हुन सक्छौँ। र माओवादीभित्र जो अहिले तितड-बितडमा रहेका हाम्रा धेरै साथीहरू हुनुहुन्छ, साना साना पार्टीहरू खोलेर सबै बस्नु भएको छ। अब सबैले आफ्ना हट, सबैले आफ्ना घमण्ड त्यागेर एकपटक विशाल कम्युनिस्ट पार्टी निर्माण गर्न सबै अगाडि जुट्नुपर्छ र सबैले चाहिँ एक कदम पछि हटेर सहमति तपाईको एकता समझदारीका साथ पार्टीलाई बलियो बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ मुख्य पार्टीलाई सुझाव छ। करिब 3 दशक यता नेपालको राजनीतिमा उथल पुथलको राजनीतिको नाममा परिचित नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई नाम जान्छ, आरोप लाग्ने गर्छ। यो विषयमा नेतृत्वलाई प्रचण्डका वरिपरि घुम्ने नेतृत्वहरूलाई
कसरी चाहिँ प्रचण्डजीको यो अध्यक्ष प्रचण्डलाई आरोप आउने आरोपहरूबाट कसरी चाहिँ एउटा त्यो घेराभन्दा बाहिर राख्न सकिन्छ भन्ने केही छ तपाईँसँग विचार? मुख्य कुरा प्रचण्डको विषयमा यो प्रचारवादी अलि धेरै भएको छ। म त यो भन्छु, किन भन्दाखेरि उहाँ जस्तो त्यागी नेता को छ नेपालमा? पहिलो कुरा, आफ्ना घरका 2-4वटा आफ्नो घर परिवार नै हिजो जनयुद्धमा हिँडाल्नु भयो हैन, हुँदाहुँदै पनि पार्टीलाई अगाडि बढाइराख्नु भएको छ। तर चाहिँ केही प्रतिक्रियावादी शक्ति दलालहरूले के भनेका छन् भन्दाखेरि यो या त्यो तरिकाबाट प्रचण्डलाई सकाइयो भनेपछि त्यसपछि हाम्रो राज हुन्छ र चाहिँ अलि हामी अगाडि बढ्न सक्छौँ भन्ने एक प्रकारको ठुलो त्यो गिरो लागेको छ हैन। र चाहिँ त्यो प्रकारको साम्राज्यवादी विस्तारवादी शक्तिहरूले त्यो भूमिका खेलेका छन्। केही नेपालका मान्छेहरूलाई त्यो ढङ्गले चाहिँ प्रयोग गरेका छन् भन्ने मेरो बुझाइ छ। र चाहिँ पार्टी अध्यक्ष कमरेडको अहिलेसम्मको जुन भूमिका जे छ त्यो सराहनीय छ, एकदम राम्रो गर्नु भएको छ। अझै अगाडि बढ्नुपर्छ, हाम्रो त्यो शुभकामना छ अध्यक्ष कमरेड प्रचण्डलाई। मेरो यही सन्देश छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यतिर जानुभन्दा पहिला अब फेरि पनि तपाईँलाई चाहिँ म के आग्रह गर्न चाहे भने, अब साउदीमा हुने नेपालीहरू अथवा चाहिँ साउदी आउने नयाँ आउने नेपाली श्रमिकहरूलाई अब राजदूतावासले त्यस्तो पूर्व जानकारी दिने कुनै त्यस्ता उपायहरू छन् यहाँ कम्पनीको सम्बन्धमा, अथवा चाहिँ तपाईँको कम्पनीमा हामीले यस्तो यो कम्पनीबाट चाहिँ भिसा गएको छ, अब तपाईँको नेपालबाट यति मान्छे आउँदैछन् भन्ने कुराहरू जानकारी चाहिँ यहाँ चाहिँ हुन्छ। तर अब त्यो आउने व्यक्तिहरूलाई झन् त्योभन्दा पहिले जानकारी गराउनको लागि के गर्नुपर्छ? अब त्यो त दूतावासको मुख्य कुरा दूतावासको रहने भयो। त्यो सूचना प्रकाशित गर्न मिल्छ कि नै यो कम्पनीमा जानको लागि अथवा यो कम्पनीको भिजा जाँदैछ भनेर त्यो कुरा चाहिँ अब त्यो दूतावाससँग सम्बन्धित रहने भयो। त्यो कुरा ठ्याक्कै चाहिँ हामीसँग सम्बन्धित रहेन। तर मेरो कुरा के रह्यो त भन्दाखेरि अहिले जति साउदी अरबबाट नेपालमा जाने भिजाहरू छन् सबै भिजाहरू साउदी अरबको दूतावासले चाहिँ भिजा एसेन्टेसन गरेर पठाउँछ, भिजा स्वीकृति गरेर पठाउँछ। अब त्यो भिजा स्वीकृति गरेर पठाउने क्रममा कुन कम्पनी कस्तो छ, कुन कम्पनीले सेलेरी कस्तो दिन्छ, त्यो कम्पनीमा चाहिँ नेपालीहरूको अवस्था के छ, यो सबै दूतावासलाई जानकारी हुने भएको हुँदा दूतावासले पहिलो कुरा अघि पनि मैले भने त्यसको सबै अवस्थालाई बुझेर मात्रै स्वीकृति दियो भने नेपालबाट आउने श्रमिकहरूले कुनै पनि दुःख पाउँदैन। यो कुरामा हामी ढुक्क छौँ। दूतावासले राम्रोसँग कम्पनीको भेरिफाई गरेर चाहिँ स्वीकृति दियो भने नेपालबाट आउने नेपालबाट आउने मजदुर कामदारले यहाँ दुःख पाउँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो भएर पहिलो कुरा कम्पनीलाई भिजा स्वीकृति दिनुभन्दा पहिला त्यसको सबै वास्तविक बुझेर चाहिँ दिनुपर्छ भन्ने हाम्रो कुरा हो। भनेपछि साउदीमा आइसकेपछि एउटा 2-3वटा त्यस्ता घटनाहरू आए जसलाई यहाँको एनआरएन टिमले सेल्टरमा लिएर पनि उहाँहरूको चाहिँ भरण पोषण उहाँहरूको नेपाल जाने प्रक्रियाहरू सुरु गर्दै गर्दा पनि फेरि ग्यालेक्सी 4मा गएर हामी चाहिँ भोकै छौँ भन्ने, हामी चाहिँ एउटा प्याकेट चाहिँ खाना देखाएर चाहिँ हामी खान पाएनौँ भन्ने चाहिँ कुराहरू आइरहेछ। अनि यहाँका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू जाँदाखेरि त्यहाँ खाना बस्न उहाँहरूलाई एकदम राम्रो व्यवस्था छ भन्नुहुन्छ। यस्ता खाले एउटा भ्रमित नेपाली समाजलाई भ्रमित बनाउने कुनै हाम्रा नेपाली श्रमिक पात्रहरूलाई पनि तपाईँले के सन्देश दिन चाहनुहुन्छ त? दुःख त सबैले गर्न आएको हो नि, तपाईँले पनि दुःख गरे, मैले पनि दुःख गरेँ, तर त्यसलाई एउटा भ्रमित तरिकाबाट समाजलाई सन्देश दिने खाले गतिविधि गर्ने केही पात्रलाई के भन्नुहुन्छ तपाईँले? मेरो तपाईँले अहिले ठ्याक्कै कुरा राख्दा सायद मैले ती पीडित भाइहरूलाई अघिल्लो चाहिँ तपाईँको शुक्रबार गएर मैले भेटेर आएको हो। अब मेरो कुरो के छ भन्दाखेरि 1000+300 भनेर आइसकेपछि हामीले यहाँ काम गर्नु पर्यो। हाम्रो भिजनै के छ भन्दाखेरि जनरल लेबर छ। जनरल लेबर भनेको हामीले जेसुकै काम गर्नुपर्छ, त्यही हो त्यसको चाहिँ कुरा। अब यहाँ आएर चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ सुट पैन्ट लगाउन पाइनँ, कुर्सीमा बस्न पाइनँ हैन। त्यसपछि मैले कामै नगरेर 2-4 घन्टा काम मात्रै गरेर चाहिँ तपाईँको नेपालमा 35-40 हजार रुपियाँ कमाउन पाइनँ भनेर भन्न मिलेन। मैले ती भाइहरूलाई पनि भेटेर आएँ। त्यो भएर चाहिँ यहाँ केही हाम्रा नेपालीहरू पनि कस्ता छन् भन्दाखेरि तपाईँको चाहिँ खाना खाइरहेछन् तर म लास्टै खानै पाएको छैन समस्यामा छन् भन्ने हो। अब यस्ता प्रकारको समस्याहरू होइन नेपाली समुदायलाई
दिनु हुँदैन। अब आफू चाहिँ बुझेको मान्छेले सबभर चाहिँ राम्रो सन्देश दिनुपर्छ र यथार्थ कुरा के हो कम्पनीको आफ्नो त्यो यथार्थ कुरा चाहिँ मिडियामा लिएर पीडित मान्छेहरूले पनि भनिदिनुपर्छ भन्ने कुरा मैले चाहिँ उहाँहरूलाई चाहिँ एउटा सुझाव सहितको यो चाहिँ कुरा राख्न चाहन्छु। अन्त्यमा प्रवासमा हुने समस्याहरूमा कसरी समन्वय गरेर प्रवासी नेपालीको समस्यामा दीर्घकालीन महत्त्वका विषयहरू तपाईँहरूले सुनिश्चित गर्न सक्नुहुन्छ? तपाईँ साउदीमा बसुन्जेल दीर्घकालीन महत्त्वका विषयहरू नेपाली श्रमिकको विषयमा के छन्? त्यस्ता तपाईँका केही सङ्कल्पहरू छन्? अब यो विषयमा मैले 2-3टा कुरा राख्छु। पहिलो कुरा नेपालबाट आउने कामदारहरूलाई हामीले राम्रोसँग चाहिँ दक्ष बनाउनु पर्यो। उनीहरूलाई राम्रोसँग चाहिँ विदेशमा आइसकेपछि यहाँको अवस्था के हो त्यो विषयमा जानकारी गराउनु पर्यो र सिकमूलक कार्यक्रमहरू सिकाउनु पर्यो। पहिला हामीले कामदारलाई दक्ष बनाउनु पर्यो। दोस्रो कुरा चाहिँ मैले के राखेँ भन्दाखेरि मेन पावर व्यवसायी साथीहरूले पनि कम्पनीको अवस्था र यहाँको सबै हुन सक्ने सम्भावित तपाईँको समस्या कमाइ हुने सबै कुरा मेन पावर व्यवसायीहरूले पनि ती नेपाली कामदारहरूलाई प्रष्ट चाहिँ भनिदिनु पर्यो जो नेपालबाट साउदी आउँदै हुनुहुन्छ अथवा कुनै पनि देशमा जाँदै हुनुहुन्छ। दोस्रो कुरा। अब तेस्रो कुरा तपाईँको दूतावासले मैले अघि पनि भने दूतावासले भिजा स्वीकृति दिँदा यो विषयमा राम्रोसँग बुझेर दिनु पर्यो हैन। त्यसपछि यो 3टा कुरालाई हामीले ब्यालेन्स मिलाउन सक्यौँ भने नेपाली कामदारहरूको चाहिँ 100मा 100% नभए पनि नेपाली कामदारमा आउने समस्यालाई हामीले 75% हल गर्न सक्छौँ भन्ने मेरो बुझाइ छ। हामी कार्यक्रमको अन्त्यसँगै आज गणतन्त्र युट्युब च्यानलको यो विकसित प्रविधिलाई प्रयोग गरेर हामीले आजको पहिलो अङ्क नेपाली जनप्रतिनिधि मन साउदी अरबका अध्यक्षलाई हामीले कार्यक्रममा निम्ताएका थियौँ। अब हामी कार्यक्रमबाट बिदा हुनुभन्दा पहिला यो हाम्रो प्रयासलाई देशव्यापी र एउटा नेपाली श्रमिकहरूको हितमा सधैँ नवीनतम अन्वेषण गरेर गणतन्त्र युट्युब च्यानल लाग्ने आफ्नो प्रतिबद्धता जाहेर गर्दै हामीले कार्यक्रमको नयाँ सुरुवात गरेका छौँ। त्यसैले हामीबाट केही प्राविधिक समस्याहरू केही प्राविधिक कमी कमजोरी हुन सक्छ, जस्ताको तस्तै औँलाइदिनु होला भन्दै आजका कार्यक्रम अतिथि शिवराज जैसीलाई धन्यवाद दिँदै यो कार्यक्रम बिदा हुन चाहन्छु। हस्त नमस्कार। धन्यवाद।